हेलो नमस्कार सम्पूर्ण साथीहरुलाई स्वागत छ हजुरहरुलाई हाम्रो यस नेपाली टेक ज्ञान युट्युब च्यानलमा। साथीहरु आज म हजुरहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर आएको छु जसको बारेमा तपाईले पक्कै पनि सुन्नु भएको छ होला। यदि तपाई संगीत प्रेमी हुनुहुन्छ अथवा कुनै पनि सङ्ग्सलाई गाउन रुचाउनुहुन्छ, मन पराउनुहुन्छ, गाना गाउन मन पराउनुहुन्छ अथवा चासो छ भने हजुरहरुलाई त्यो एप्लिकेसनको बारेमा पक्कै पनि सुन्नु भएको छ होला। त साथीहरु यस एप्लिकेसनको नाम हो स्मुले भनेर तपाईले पक्कै पनि सुन्नु भएको छ होला। सम्भवतः तपाईले युज पनि गर्नु भएको छ होला। र आजको यो भिडियोमा खास के छ भने साथीहरु मैले जुन एप्लिकेसन तपाईलाई लिएर आएको छु स्मुले एप्लिकेसन, यो एप्लिकेसनको माध्यमबाट तपाई एकदमै फ्रीमा भिआइपी मोड पाउन सक्नुहुन्छ। तपाईले भिआइपी हुनलाई, भिआइपी अकाउन्ट बनाउनलाई कुनै पनि एक्स्ट्रा चार्ज तिर्नु पर्ने हुँदैन। तपाई फ्रीमा नै यसलाई प्रयोग गर्न सक्नुहुन्छ भिआइपी मोडमा र कुनै पनि गानालाई सजिलैसँग गाउन सक्नुहुन्छ बिना भिआइपी अकाउन्ट बनाएर। साथीहरु मैले यस भिडियोको डिस्क्रिप्सनमा एप्लिकेसनको लिंक दिएको छु, त्यहाँबाट तपाई डाउनलोड गर्नुहोला र इन्स्टल गर्नुहोला आफ्नो फोनमा। मैले डाउनलोड गरिसकेको छु र म तपाईलाई इन्स्टल गरेर देखाउने छु। हेर्नुस् म डाउनलोडमा गएँ, डाउनलोडमा गएर हेर्न सक्नुहुन्छ सिङ भर्जन 5.5.9 मोड भन्ने यहाँ दिएको छ। म यसलाई क्लिक गरेर इन्स्टलमा क्लिक गरेँ। इन्स्टल भइसकेको छ। म यसलाई ओपनमा क्लिक गर्छु र ओपन गरिसके पछाडि तपाईलाई यस्तो इन्टरफेस देखिनेछ। तपाईले भनेको छ फेसबुक मार्फत पनि तपाई यसमा लगइन हुन सक्नुहुन्छ, जीमेलबाट पनि लगइन हुन सक्नुहुन्छ र फोन नम्बरबाट पनि लगइन हुन सक्नुहुन्छ। साथीहरु म मेरो फोन नम्बर प्रयोग गर्दै छु यहाँ लगइन हुनलाई। फोन नम्बरमा क्लिक गरे मैले, म आफ्नो मोबाइल नम्बर यहाँ दिदै छु र मैले यहाँ मोबाइल नम्बर दिइसकेको छु र नेक्स्टमा क्लिक गर्दै छु। यहाँ हेर्न सक्नुहुन्छ सेन्ड भइसकेको छ भेरिफिकेसन कोड र मेरो भेरिफिकेसन कोड यही हो र मैले कन्टिन्युमा क्लिक गरेँ र यहाँ डन भइसकेको छ। नो थ्याङ्क्समा गरौँ। यहाँ हेर्न सक्नुहुन्छ म मेरो प्रोफाइलमा इन्टर भइसकेको छु। मेरो स्मुले प्रोफाइल रेडी भइसकेको छ र म आफ्नो लास्टमा गएर म यसमा क्लिक गर्छु आफ्नो प्रोफाइलमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ देख्न सक्नु भएको छ भिआइपी भनेर लेखेको छ। मेरो अकाउन्ट भिआइपी हो साथीहरु, भिआइपी अकाउन्ट बनेको छ मेरो। मैले कुनै एक्स्ट्रा चार्ज तिर्नु परेन साथीहरु यसलाई भिआइपी बन्नलाई। र हेर्न सक्नुहुन्छ यहाँ तपाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको। यदि तपाई भिआइपी युजर हुनुहुन्न भने तपाईलाई यो अप्सन पाउँदैन, यो कलर चेन्ज गर्ने अप्सन। मैले यो कलर सेलेक्ट गरेको छु। तपाई आफ्नो फोटो पनि यहाँ लगाउन सक्नुहुन्छ प्रोफाइलमा र मैले यसलाई छोडिदिन्छु ओके गरेर। यहाँ तपाई आएर कुनै पनि गीतलाई गाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ नजाऊ है सानो पन्धेरीमा भनेर अरू पनि धेरै सङ्गहरू यहाँ दिएको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाईको होम सालको पाता टपरी भनेर दिएको छ। यो नयाँ गाना एकदमै चल्तीमा आएको गाना हो साथीहरु। तपाईलाई के कस्तो लाग्छ? मलाई चाहिँ साह्रै मन पर्छ यो गाना चाहिँ। गाउन नआए पनि सुन्न चाहिँ धेरै राम्रो लाग्छ। अब यहाँ सङमा बीचमा सङमा क्लिक गरौँ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ धेरै सङहरू रहेको छ। यदि नर्मल मोडबाट तपाई यहाँ रहेको गानाहरूलाई गाउन चाहनुहुन्छ यसमा भने तपाई पक्कै पनि सक्नुहुन्न, किनभने तपाईले भिआइपी मोड इनेबल गर्नलाई चार्ज तिर्नु पर्ने हुन्छ साथीहरु। र हामी पहिले नै भिआइपी भइसकेका छौं र म एक्जाम्पलको लागि यो लालुमै लोकदोहोरी भनेर यहाँ सिङ भन्ने लेखेको छ, यसमा सिङमा क्लिक गर्छु र तपाई हेर्न सक्नुहुन्छ आफै पनि क्रिएट गर्न सक्नुहुन्छ। जोइन भन्ने लेखेको छ, डुइट लेखेको छ, ग्रुपमा गाउन चाहनुहुन्छ अथवा सोलोमा गाउन चाहनुहुन्छ तपाईले यहाँदेखि तपाई डुइट जोइन सबै गर्न सक्नुहुन्छ। मैले यसलाई ब्याक गरेर यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ युनिक भनेर एउटा युजर हुनुहुन्छ, उहाँको गानालाई जोइन गरेर प्रयास गरौँ। यहाँ आएर मैले जोइनमा क्लिक गरेँ, ओकेमा क्लिक गरेँ, अलाउमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ साथीहरु उहाँको अकाउन्ट पनि भिआइपी रहेको छ र तपाईको अकाउन्ट पनि भिआइपी नै छ। सो हामी यसलाई सजिलैसँग गाउन सक्छौं विदाउट एनी चार्जेस। यदि हाम्रो नर्मल अकाउन्ट हुन्थ्यो भने हामी यसलाई गाउन सक्दैनथ्यौं। सो मैले यसलाई ब्याक गरेँ। यदि तपाई संगीत प्रेमी हुनुहुन्छ भने यो भिडियो तपाईलाई अवश्य नै मन पर्नेछ र धेरै लाभदायक पनि हुनेछ।
र यस भिडियोलाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूले कमेन्ट गरेर सल्लाह सुझाव दिन चाहिँ पक्कै पनि नबिर्सिनु होला र कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ कमेन्टमा गएर म त्यसको उत्तर दिने सम्भवतः प्रयास गर्नेछु साथीहरू। र साथीहरू फेरि पनि मैले यसको एप्लिकेसनको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँदेखि डाउनलोड गरेर इन्स्टल गर्नुहोला। हस्त साथीहरू, अर्को भिडियो लिएर फेरि पनि तपाईँ सामु उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार अनि जय नेपाल। साथीहरू भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला भिडियो तपाईँलाई सबैभन्दा